म स्क्रिन शेयर गर्न लाग्दैछु। ओके, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ। यो मेरो सानो परिवार हो। अहिले मेरो छोरी 4 वर्षको हुँदैछ। यो विवाहको हो। म सिमन, शान्ति र सुजन्ना। र आजदेखि शुक्रबारसम्म सायद हाम्रो टाइम लम्बिन्छ कि यो विवाह र परिवार यो दोस्रो एडिसन हो। योबाट हामीले धेरै कुरा सिक्नेछौँ। त्यसपछि एक हुनु भन्ने परामर्श सम्बन्धी पुस्तिका हो। यो विवाह पूर्व गरिने परामर्श कार्यक्रम पाठ्यक्रम, योबाट पनि हामी केही कुराहरू लिएका छौँ। र अब आएको छ विवाह र परिवार सम्बन्धी बाइबलीय परामर्श। ठ्याक्कै अब हामी वचनमा आउँदैछौँ। नेपालको इतिहास बोकेको रामघाट मण्डली, जो नेपाल राष्ट्रिय मण्डली परिषदको पहिलो अध्यक्ष हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, आदरणीय पास्टर डेभिड मुखियाको यो विवाहको पिक्चर मैले तपाईहरुको पेजमा प्रस्तुत गरेँ। त्यसको साथसाथै मलाई मनमा लागेको कुरा, हटन एन्ड हन्ट भन्ने व्यक्ति, जो परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले विवाह स्वीकृत ढाँचा हो जसद्वारा मानिसहरूले परिवारको निर्माण गर्छन्। इन्टरकनेक्टेड विवाह र परिवार नङ र मासु जस्तै हो प्रियहरू। नङ र मासुलाई हामीले अलग गर्न सक्दैनौँ। त्यसैले हटन एन्ड हन्ट भन्ने व्यक्तिले भन्नुहुन्छ विवाह स्वीकृत ढाँचा हो, अटोमेटिक परमेश्वरद्वारा सुरुवात भएको ढाँचा तरिका हो जसद्वारा मानिसहरूले परिवारको निर्माण गर्छन्। अनि परमेश्वरले सुरुदेखि नै दुईटा इन्स्टिट्युसन, पहिलो परिवार, दोस्रो मण्डली, यस संसारमा दुईटा इन्स्टिट्युसन परमेश्वरले स्थापना गर्नुभयो। पहिलो परिवार, फ्यामिली, अदनको बगैँचामा स्थापना गर्नुभयो। दोस्रो मण्डली, पुरानो करारमा अदृश्य रूपमा मण्डली देख्यौं भने पनि देख्छौं र नयाँ करारमा प्रेरित 2 अध्यायपछि मण्डलीको फर्मेसन सुरु भएको छ। अर्को कुरा, नयाँ करारको पूर्ण परिभाषालाई हेर्दाखेरि मण्डली तपाई र म आफै हौं प्रियहरू। ओके, मैले साधारण परिभाषा ल्याएको छु। सामान्यतया युवक र युवती बीच श्रीमान र श्रीमतीको सम्बन्ध जोड्ने विधिलाई विवाह भनिन्छ। एउटा पुरुष र एउटा स्त्रीको बीचमा श्रीमान र श्रीमतीको सम्बन्ध जोड्ने विधिलाई, प्रक्रियालाई विवाह भनिन्छ। अनि हामीले यस संसारमा अनौठो कुराहरू देखेका छौँ। बाइबल विपरीत कुराहरू देखिरहेको छ। केटा केटीको विवाह, केटी केटीको विवाह, कतिजनाले त कुकुरसँग पनि विवाह गरेको हामी देखिराखेका छौँ। हामी यस्तो समाजमा बसिराखेका छौँ, सानैमा छोरी या छोरालाई पिपलसँग पनि विवाह गरिने प्रचलन छ। तर बाइबलले भन्छ एउटा युवक र युवती, एउटा पुरुष र स्त्री बीच र समयको परिधि अर्थात् ठिक समय भएपछि श्रीमान र श्रीमतीको सम्बन्ध जोड्ने जुन प्रक्रिया छ, जुन एउटा विधि छ, त्यसलाई हामी विवाह भन्छौँ। ओके, अरु भिन्नै परिभाषाहरू, मानवीय आवश्यकता, दुई आत्माको मिलन, प्रेमको अन्तिम रूप, जीवनसाथी पाउनु, पवित्र बन्धन, लगनगाँठो, सृष्टिको नियम, दुई व्यक्ति एक हुनु, सहयात्री, सृष्टि चल्नको निम्ति आवश्यक कुरा, सामाजिक संस्कार आदिको रूपमा पनि विवाहलाई परिभाषित गर्न सकिन्छ। अनि विभिन्न प्रकारको परिभाषा हामी देख्छौँ। तर सबै परिभाषालाई यहाँ मैले जोड दिएँ भने हामी क्लास कन्टिन्यू गर्न सक्दैनौँ, हामीसँग थोरै समय छ। तर त्यसबाट सेलेक्टेड, एकदमै छानिएको, विवाह मानिसको जीवनमा एकचोटि गरिने अति महत्त्वपूर्ण विधि हो। तर परमेश्वरको दृष्टिकोणबाट, परमेश्वरको वचनद्वारा, पवित्र धर्मशास्त्रले हामीलाई दिनुभएको सन्देश अनुसार, आज्ञा अनुसार यहाँनिर महत्त्वपूर्ण कुरा, एकचोटि गरिने महत्त्वपूर्ण रीति या चलन या विधि या सृष्टिको नियम, दुई व्यक्ति एक हुने प्रक्रिया हो। यो दुई शरीर, दुई मुटु र दुई बेग्ला बेग्लै पृष्ठभूमिबाट आएका दुई व्यक्ति प्राणीको मिलन हो। यो दुई भिन्नै व्यक्ति एक हुने प्रक्रिया हो। जब हामी विवाहमा गाँसिन्छौँ, मृत्युले नचुडाएसम्म दुःखमा सुखमा हामी सँगै रहन्छौँ।
हजुरहरू यो संगतिमा 225 जना जोडी राख्नु भएको छ। कतिजना विवाहित हुनुहुन्छ? कतिजना अविवाहित हुनुहुन्छ? अविवाहितहरूका लागि पनि यो एकदमै महत्त्वपूर्ण विषय हो। विवाह पूर्व तपाईहरूको लागि एकदमै यो बोनस हो, एडभान्स हो। प्रियहरू याद गर्नुहोस्, परमेश्वर विवाहद्वारा महिमित बन्न चाहनुहुन्छ। यद्यपि ईसाई विवाहको जुन प्रचलन विधि छ, परमेश्वरले नै सुरु गर्नुभएको यो सृष्टिको सबैभन्दा पुरानो विधि पनि हो। ओके, विवाह परमेश्वरले सुरु गर्नुभएको अति प्राचीन विधि हो। दैनिक जीवनमा एक आपसको बातचित र सम्बन्ध नै विवाह हो। जब करारमा बाँधिन्छन्, करारमा बाँधिसकेपछि 19-20 वर्षसम्म आफ्नो बुवा आमाले पालन पोषण गरेर अनि हुर्काएको छोरीलाई चट्ट अर्को व्यक्तिसँग केही समयको चिन्जानपछि त्यो व्यक्तिको हातमा सुम्पनु एक प्रकारको रहस्य पनि हो। अनि परमेश्वरको योजना विवाहद्वारा परिवारलाई आशिषमा परिणत गर्नु, यो पारिवारिक ढुङ्गामा सँगसँगै यात्रा गर्नु हो। र मैले अघि पनि भने प्रियहरू, मृत्युले नछुडाएसम्म गरिने करार हो। विवाह सम्झौता होइन, केही समयको लागि, केही नियम कानुनमा होइन, तर विवाह भनेको प्रियहरू कभनेन्ट हो। यो विवाह करार हो। यसको बारेमा हामी अझै अगाडि केही महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ। अनि हिजोदेखि मलाई यो फिल भयो कि स्पिरिचुअल वारफेयर, आत्मिक लडाई भयो। अनि हाम्रो आदरणीय लाजरसज्यूलाई म धन्यवाद दिन चाहन्छु, धीरजको लागि, हजुरहरू सबैजनाको लागि। र लङम्यान एक्टिभ स्टडी डिक्सनरीले भन्दछ, जसको बारेमा 568 पेजमा यसरी लेखिएको छ। यसलाई मैले नेपालीमा रूपान्तरण गरेर यसरी लेखेको छु। एक स्त्री र पुरुष बीच वैवाहिक औपचारिक धार्मिक विधि मार्फत हुने विवाह नै मिलन नै विवाह हो। फेरि एकपटक, एक स्त्री र पुरुष बीच औपचारिक धार्मिक विधि मार्फत, एक स्त्री एक पुरुष औपचारिक कार्यक्रम र धार्मिक विधि मार्फत हुने मिलन नै विवाह हो। यो नेपाली जोडी हो, क्रिस्चियन जोडीको। कति सुन्दर देखिराख्नु भएको छ तपाईहरुले। विवाह सबैको सामु ग्रहण योग्य हुनुपर्छ। हिब्रू 13:4 भन्छ, वैवाहिक जीवन नबिटोलियोस्, तर विवाह सबैको बीचमा आदरणीय हुनुपर्छ। यो आदरणीय हुने कुरा, पवित्र हुने कुरा विवाहको चरित्र वा विशेषता हो। संसारमा विवाह गर्ने विभिन्न चलनहरू र विधिहरू छन्। विभिन्न तरिकाबाट विवाह गरे तापनि यसको उद्देश्य भनेको दुई व्यक्ति एक हुनु र सन्तान खडा गरी पारिवारिक जीवन सञ्चालन गर्नु। याद गर्नुहोस्, दुईटा। पहिलो, एक हुने, दुईजना स्त्री र पुरुष एक हुने। पुरुष र पुरुष एक हुनेलाई बाइबलले मान्यता दिँदैन विवाह, र स्त्री र स्त्री एक हुने कुरालाई पनि बाइबलले मान्यता दिँदैन प्रियहरू। तर एउटा स्त्री एउटा पुरुष एक हुने र त्यसपछि सन्तान खडा गरी पारिवारिक जीवन सञ्चालन गर्ने कुरा महत्त्वपूर्ण छ। अब हामी परमेश्वरको जीवित वचनमा आउँदैछौँ। परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यो उत्पत्ति 2:18 परमेश्वरले राखिदिनु भएको विवाहको योग्यताहरू, क्वालिफिकेसन अफ द म्यारिज, अर्थात् अनि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के भनेको छ, मानिस एक्लो रहन असल छैन, तर नयाँ करारमा आएर कतिजनालाई सेलेबसी अर्थात् सिंगल जीवन जिउने पनि वरदान हुन सक्छ। पावलले यसको बारेमा केही कुराहरू ल्याउनु भएको छ। यदि जिन्दगीभरि तपाईलाई परमेश्वरले एक्लै जीवन जिउनको लागि र परमेश्वरको सेवाको लागि बोलाउनु भयो भने त्यो पनि ठिकै हो भन्नुहुन्छ पावलले। तर सुरुमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि दिनुभएको अर्थात् पहिलेदेखिको योजना अनुसार मानिसलाई, आदमलाई सृष्टि गरिसकेपछि दिनुभएको विवाहको क्वालिफिकेसन के हो? त्यसलाई सुहाउने एउटा सहयोगी, दुईटा, तीनटा, चारवटा होइन। भन्नु होला पुरानो करारमा राजा सोलोमनले त 700 विवाह गर्यो, 700 वटा पत्नी र 300 वटा उपपत्नी। यो कुरालाई हामीले पछि हामी व्याख्या र खण्डन गर्न सक्छौं। तर पहिलो स्ट्रक्चर प्रियहरू, परमेश्वरले विवाह गर्नको लागि एकजना कम्प्यानियन
अर्थात् सुहाउँदो म्याचेबल, एकदमै म्याचेबल कम्पेनियन भनेको छ एकअर्कालाई सहायता गर्ने अनि एकअर्कालाई म्याच एकदमै सुहाउँदो जोडी। किन? विवाहको सुरुवात र योजनाकार परमेश्वर हुनुहुन्छ। मानिसकी प्रिय साथी अर्थात् पुरुषकी साथी र सहयोगी हुनको लागि स्त्री सृजिएकी हुन्। के अरे सुहाउने एउटा सहयोगी। कतिजनाले के भन्छन्, घरको मण्डलीको शिर प्रभु हुनुहुन्छ अनि पत्नीको शिर पुरुष हो। अनि कतिजनाको व्याख्यामा के छ, पुरुष टाउको हो भने श्रीमती चाहिँ हो के हो, काँध हो। काँधलाई कहिले पनि अवहेला गर्नु मिल्दैन। काँध बिना तपाईले यो घाँटीसम्म बिना टाउकोलाई कल्पना गर्न सक्नुहुन्छ प्रियहरू? कदापि सक्दैनौ। जिम्मेवारी बाँडचुट गर्न र तिनीहरूको जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्न हव्वा सिर्जिएकी हुन्। दासीको रूपमा होइन, नोकरको रूपमा होइन। ओ डु एन्ड डाई देयर इज नो आन्सर, गर या मर, प्रश्न नगर भन्ने अवस्थामा होइन। सहयोगी, कम्पेनियन, म्याचेबल, सुहाउँदो योग्य एउटा गुड फ्रेन्डको रूपमा परमेश्वरको वचन अनुसार हामी त्यो कुरा पाउँछौँ प्रियहरू। अब महत्त्वपूर्ण विषयमा हामी जाँदैछौँ। आज दुईटा कुरा सिक्छौँ। यो चाहिँ मैले अघि जति पनि बताएँ इन्ट्रोडक्सनको बारेमा। अब सिग्निफिकेन्ट अफ म्यारिज, विशेष कुराहरू। पहिलो कुरा, विवाह परमेश्वरको योजना हो। परमेश्वरले आफ्नो योजना अनुरूप अदनको बगैँचामा विवाहको सुरु गर्नुभयो। त्योभन्दा अगाडि परमेश्वरले स्वर्गदूतहरू सृष्टि गर्नुभएको थियो उहाँको सेवा गर्नको लागि। तपाईले सोच्नु होला यस संसारमा पहिलो पाप आदमबाट आयो, यो ठिक कुरा हो। तर सृष्टिमा अर्थात् स्वर्गमा पहिलो पाप चाहिँ स्वर्गदूतले परमेश्वरको विरुद्धमा अटेरी गरे र स्वर्गदूतहरूबाट लिने महिमा स्वर्गदूतहरूले दिन नसकेपछि र लुसिफर, केरमेट नगरिदिनुहोस् प्रियहरू, लुसिफर र उसको पछि जो आराधना गर्ने स्वर्गदूतले परमेश्वरलाई महिमा गर्ने काम नगरेपछि त्यसपछि परमेश्वरले आफ्नो योजना अनुसार मानिसलाई सृष्टि गर्नुभयो। किन? कारण अदनको बगैँचामा विवाहको सुरुवात गर्नुभयो। किनकि परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ भनी भलो भएको चाहनुहुन्छ। त्यति मात्र होइन, त्योभन्दा अगाडि आदमको लागि बगैँचामा विभिन्न सबै प्राणीहरूको खोज भएको छ, तर सुहाउने व्यक्ति भेटिएन। तब कल्पना गर्नुहोस् कि मानिसको विवाह हात्तीसँग हुन सक्छ? असम्भव। कल्पना गर्नुहोस् कि मानिसको विवाह सर्पसँग हुन सक्छ? असम्भव। त्यही कारण परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो अनि मानिसको एउटा करङबाट हव्वालाई सृष्टि गर्नुभयो। अब यहाँ कुरा आयो, योजना भन्ने बित्तिकै विवाहमा सम्बन्ध पहिलो प्राथमिकतामा हुनुपर्छ। भर्टिकल प्रियहरू, भर्टिकल 90 डिग्री अनि चाहिँ रेक्टेङ्गुलर भन्छ 180 या 360 डिग्रीमा सम्बन्ध स्थापित हुनुपर्छ। धेरै विवाहहरू बिग्रिराखेको अवस्थामा छ। दुःख लाग्दो कुरा छ, दुःख लाग्दो कुरा छ। पास्कल भन्ने व्यक्तिले एउटा कुरा भनेका छन्, जो कुरा मैले स्क्रिनमा जोडेको छैन। मानिसको हृदयमा एउटा यस्तो खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँ न श्रीमान श्रीमतीको प्रेमले न गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेमले कुनै पनि कुराले भर्न सक्दैन। त्यो प्रेम भर्नको लागि परमेश्वरको प्रेम नै चाहिन्छ प्रियहरू। परमेश्वरको प्रेम बिना तपाईँ र हामी रित्तो बन्छौँ। परमेश्वरको प्रेम बिना तपाईँ र हामी खल्लो बन्छौँ। जब वैवाहिक जीवनमा परिवारमा परमेश्वरको अगाप्य प्रेमले काम गर्न थाल्छ, नडुब्नु, डुबिसकेपछि सुल्लुम्ब डुबेर निस्कनु। नडुब्नु, डुबिसकेपछि माछा भ्यागुत्ता के होइन, तर हिरामती झिकेर ल्याउनु भन्छ। तपाईँलाई एउटा उत्साहको लागि म भन्न चाहन्छु, मैले परिचय पनि दिन सकेन पूर्ण रूपमा, कारण हामीसँग थोरै समय छ र धेरै समय यो इन्टरनेट अनस्टेबलको कारणले गर्दा एकदमै गाह्रो भयो। भोलि प्रार्थना गरौँ, भोलि अवश्य त्यो नहोला। म सबै डिभाइसहरू, मेरो घरमा भएको सबै डिभाइसहरूलाई अफ गरेर म कम्प्युटरमा मात्रै जोड दिनेछु। अब याद गर्नुहोस् प्रियहरू, यस्तो संसारमा बाँचिराखेका छौँ,
कठिन छ तर पनि हाम्रो लागि आशा छ किनकि लाइफ एन्ड डेथ इज इन गड्स ह्यान्ड जीवन र मृत्यु परमेश्वरको हातमा छ परमेश्वरको योजना बिना नयाँ करारमा हामी देख्छौँ कपालको एउटा रौँ पनि झर्न सक्दैन अब याद गर्नुहोस् कति परमेश्वर सार्वभौम हुनुहुन्छ परमेश्वरले यो संसारमा अनि सबै कुरामा नियन्त्रण गर्नुहुन्छ पहिलो कुरा मैले के भने यो परमेश्वरको योजना हो दोस्रो कुरा डेरेक प्रिन्सले भन्छन् विवाह सम्झौता होइन तर पवित्र करार र असल समझदारी हो म्यारेज इज नट के भन्छ यो विवाह भनेको सम्झौता नट एग्रिमेन्ट इट इज कमिटमेन्ट यो चाहिँ समर्पण हो यो जुन कुरा हामी बुझ्छौँ नि विवाह सम्झौता होइन यो चाहिँ एग्रिमेन्ट होइन तर पवित्र करार र असल समझदारी हो डेरेक प्रिन्सले जुन कुरा बताएका छन् करार भनेको शर्त रहित प्रेम गरिरहने दायित्व हो तपाईहरुले कतिजनाले हात उठाउनु भएको छ तर यसको लागि हामी सेसनको अन्तमा तपाईहरुलाई मौका दिनेछौँ जानेर हुन सक्छ नजानेर हुन सक्छ करार भनेको शर्त रहित प्रेम गरिरहने दायित्व हो दायित्व रेस्पोन्सिबिलिटी हो निरन्तर रूपमा करारले यो कुरा हामीलाई देखाउँछ प्रियहरू याद गर्नुहोस् विचार गर्नुहोस् करारले भन्छ म बाँचुन्जेल तपाईप्रति प्रतिबद्ध छु दुईजना श्रीमानले श्रीमती प्रति श्रीमती श्रीमान प्रति प्रतिबद्ध भइरहने एकदमै गुड रेस्पोन्सिबिलिटी भएको व्यक्ति दायित्व बोध गरेको व्यक्ति मृत्युले अलग नगरेसम्म भने चाहिँ शर्त रहित आफ्नो जीवन साथीलाई प्रेम गरिरहन प्रतिबद्ध हुनु मेरो जीवनमा छोएको एउटा वचन फेरि एउटा कोटेसन छ मदर टेरेसाले यसरी भनेकी छिन् प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो फेरि पनि एकपटक प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो प्रियहरू अब याद गर्नुहोस् प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो के हो परमेश्वरको प्रेम आइपर्ने सानातिना समस्याहरूलाई समाधान गर्ने पहल गर्दै अघि बढ्नुपर्छ सानातिना समस्याहरू आउन सक्छन् सँगै राख्दा भाँडा जुत्छ भन्छ सँगै श्रीमान श्रीमती एक ओछ्यानमा सुत्दै गर्दाखेरि खुट्टा नठोकेला भन्न मिल्दैन अनि याद गर्नुहोस् 18, 19, 20 वर्षदेखि अलग पृष्ठभूमिबाट आएका व्यक्तिहरू एक हुँदै गर्दाखेरि सुरुमा राम्रै होला 1 महिना 2 महिना 3 महिना त्यसपछि कतिपय कुराहरू हाम्रो जीवनमा के हुन सक्छन् कम्प्रोमाइजको कुराहरू आउन सक्छ तर सानातिना समस्याहरूलाई समाधान गर्ने पहल गर्दै अनि निरन्तर अघि बढिरहनु पर्छ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो परमेश्वरसँग संगति गर्न अब विवाह आदम र हव्वाको जीवन यहाँ म ल्याउँदै छु परमेश्वरसँग संगति गर्न आशिषित जीवन बिताउन र फल्दै फुल्दै र वृद्धि हुनको लागि परमेश्वरको इच्छा र योजनामा विवाह सम्पन्न भएको हुन्छ जुन कुरा आदम र हव्वाको जीवनमा परमेश्वरले राखिदिनु भएको थियो प्रियहरू आज तपाईँ र मेरो जीवनमा पनि त्यही महत्त्वपूर्ण कुरा हो मैले अघि पनि जोडे विवाह गरेपछि पति पत्नीले मृत्युले नचुडाएसम्म सुखमा दुःखमा अभाव खाँचोमा प्रशस्ततामा एक अर्कालाई साथ दिई प्रेम र बलिदानी साथ जीवन बिताउनु परमेश्वरको इच्छा र योजना भित्रको कुरा हो दुईटा कुरा हामीले हेर्यौं पहिलो परमेश्वरको योजना हो दोस्रो यो करार हो करारले भन्छ म तपाईप्रति प्रतिबद्ध छु मृत्युले अलग नगरेसम्म हामी एक आपसमा सबै परिस्थितिमा धन्यवाद भई सँगै रहनेछौँ यो कुरा चाहिँ परमेश्वरको वचनको लागि हामी धन्यवाद दिन्छौँ सुन्दर जोडी छ अनि अब आए चुनौती तपाईहरु कतिजनाले विवाह गर्नु भएको छैन कतिजना विवाह गरिसकेपछि पनि जिन्दगीमा ओ निल्ने कि ओकल्ने सँगै बसौं कुरा मिल्दैन छुट्टिन बाइबलले अनुमति दिएको छैन कति रात तपाई एउटै बेडमा सुत्दा एकजनाको के रे अनुहार पूर्व एकजनाको अनुहार पश्चिम विपरीत दिशामा भएर पनि तपाईको कतिवटा रातहरू गुज्रेको हुन सक्छ तर पनि प्रियहरू विवाहलाई हल्का रूपमा लिनु हुँदैन यो यस पृथ्वीमा रहेसम्म मैले अघि पनि जोडे फेरि जोड दिनको कुरा इंग्लिशमा एउटा भनाइ छ रिपिटेसन ब्रिङ्स रेभलेसन फेरि रिपिटेसन ब्रिङ्स रेभलेसन दोहोरिएको कुराले गर्दा
प्रकाश ल्याउँछ। कृपया तपाईहरुले केयरमेट नगरिदिनुस्, हामीसँग थोरै समय छ। दोहोरिएको कुराले गर्दा प्रकाश ल्याउँछ। बाइबलमा 7300 पटक भन्दा बढी परमेश्वर द लर्ड परम प्रभु भन्ने शब्द दोहोरिएको छ प्रियहरू। तर एउटै सत्य परमेश्वरको वचन उत्पत्तिदेखि प्रकाशसम्म हामीले हेर्ने हो भने धेरै पटक दोहोरिएको छ, तर परमेश्वरको वचन कहिले पनि बाजिएको छैन। त्यही कारणले त परमेश्वरको वचन सत्य छ। यो विवाहको बाइबली परामर्श अनि विवाह बारे बाइबली परामर्श मैले सिकाउँदैछु, अर्को प्रभुको दासले, प्रभुको सेवकले, पास्टर अगुवाले सिकायो भने मेरो मत र त्यो अगुवा पास्टरको मत बाजिन सक्छ, तर परमेश्वरको वचन कहिले पनि बाजिएको छैन। यो यस पृथ्वीमा रहेसम्म, मृत्युले नचुडाएसम्म एक अर्काप्रतिको समर्पण सहितको करार, कमिटमेन्ट सहितको करार, कभर्नेन्ट हो। अनि समर्पण सहितको करार हो विवाह। र तपाईलाई अनौठो पनि लाग्न सक्छ, विवाहको दिन केटाकेटीको अभिभावकको बीचमा, याद गर्नुहोस्, केटाकेटीको अभिभावकको बीचमा, आमन्त्रित पाहुनाको बीचमा, केटाकेटीको बीचमा र स्वयं परमेश्वरको उपस्थितिमा चार पक्षीय साक्षीका साथ परमेश्वरको अभिषिक्त जनद्वारा विवाह सम्पन्न गरिन्छ। पहिलो, केटाकेटीको अभिभावकको बीचमा पनि सहमति हुन पर्यो। अनि यो सहमति भइसकेपछि विवाह, आमन्त्रित पाहुनाहरू त्यहाँ सहभागी र साक्षी हुन्छ। त्यति मात्र होइन, त्यसपछि केटाकेटीको बीचमा र स्वयं परमेश्वरको चार पक्षीय बीचमा परमेश्वरको अभिषिक्त जनद्वारा मण्डलीमा, पार्टी प्यालेसमा, घरमा र कुनै ठाउँमा विवाह सम्पन्न भएको हुन्छ। यसलाई हेर्दै गर्दाखेरि विवाह चाहिँ अति नै आदरणीय छ प्रियहरू। ओके, म अलिअलि निचोडमा आउँदैछु। हामी आज समयको परिधिमा बाँधिएको कारणले एमी ग्रान्ट भन्ने परमेश्वरका दासले भन्नुहुन्छ, विवाहमा जति धेरै लगानी गर्यो त्यति नै यो बहुमूल्य हुन्छ। विवाहमा जति धेरै लगानी गर्यो त्यति नै यो बहुमूल्य हुन्छ। यसको अर्थ विवाह भनेको बैंकमा पैसा जम्मा गर्नु जस्तै हो। बैंकमा पैसा जम्मा गर्दा धेरै होस् वा थोरै अवश्य फाइदा हुन्छ। र मैले एकजना दासको वचन सुन्दै थिएँ, विवाहको परिणाम, रिजल्ट कहिले निस्किन्छ? 10 वर्षपछि। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा विवाहको रिजल्ट निस्कन गाह्रो हुन्छ प्रियहरू। तर विवाहको रिजल्ट निस्कन करिब पनि 10 वर्ष लाग्छ। तपाईको र मेरो विवाह सफल हो कि होइन भन्ने कुरा बुझ्नको लागि करिब 10 वर्ष लाग्छ। र 20 वर्ष, तपाईको विवाह 20 वर्ष भइसकेपछि तपाईको स्वर पनि एउटै खालको, उद्देश्यहरू पनि एउटै खालको, सँगसँगै हिँड्ने कुराहरू, त्यस्ता कुराहरू आउँछन्। त्यसैले विवाहमा समय बिताउनु भनेको चाहिँ तपाईँ र तपाईको मिसेस, तपाईको नानीहरूको बीचमा सम्बन्ध स्थापित गर्नु भन्ने कुरा हो। ओके, सफल वैवाहिक जीवन र सुखी परिवार सबैको चाहना हुन्छ, तर वैवाहिक जीवनमा धेरै चुनौतीहरू छन्। धेरै चुनौतीहरू छन्। चुनौती भए तापनि, विभिन्न चुनौतीहरूका बावजुद पनि यदि हामीले वैवाहिक जीवनलाई परमेश्वरको योजनाभित्र राखेर जियौँ भने दैनिक जीवन सफल र सुखी बन्ने छ। अब यहाँ महत्त्वपूर्ण कुरा म तपाईहरुको बीचमा ल्याउँदैछु। विवाह सजिलो छैन, विवाहमा समस्याहरू छ, गाह्रो छ, कठिन छ, धेरै चुनौतीहरू छन्। परिवार परमेश्वरले स्थापना गर्नुभएको पहिलो र महत्त्वपूर्ण संस्था हो। परिवारद्वारा परमेश्वर महिमित हुनुहुन्छ, परिवारद्वारा परमेश्वर चम्कनुहुन्छ, अनि परिवारद्वारा परमेश्वरले आफ्नो महिमा यस पृथ्वीमा खडा गर्नुहुन्छ। त्यसैले पाउलले तिमोथीलाई अथवा तीतसलाई, उहाँका सहकर्मीहरूलाई के भन्नुहुन्छ? यदि कसैले आफ्नो घर परिवारलाई राम्रोसँग रेखदेख गर्न सक्दैन भने परमेश्वरको बगाललाई कसरी हेर्न, रेखदेख गर्न सक्छ प्रियहरू? त्यसैले तपाईहरु मैले याद गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू छन्। अब मैले अघि पनि बताएँ, त्यसो भए दोस्रो मण्डली परमेश्वरले स्थापना गर्नुभएको दोस्रो र महत्त्वपूर्ण संस्था हो। यो कुरालाई कसैले पनि नकार्न सक्दैन। अब मैले अन्तिममा जाँदै गर्दाखेरि विवाहको बारेमा तपाईको धारणा कस्तो छ?
तपाईको वैवाहिक जीवन कस्तो छ, सफल वा असफल, कसलाई सफल र कसलाई असफल भन्ने कुरा म यतिमै जान्न चाहन्छु र बाँकी हामी भोलि महत्त्वपूर्ण विषय हामी सिक्नेछौँ। मैले अघि सुरुमै भने प्रियहरू, विवाह र परिवार नङ र मासु जस्तै। विवाह अनि परिवारको बारेमा राम्रोसँग नबुझिकन जतिजना अविवाहित हुनुहुन्छ तपाईहरुले हतारमै विवाह गर्नुभयो भने पछुत्याउनु बाहेक केही पनि हुँदैन। अनि शुक्ररातले के भन्छन्, तिमीले असल श्रीमती पायौ भने त ठिकै छ, तर खराब श्रीमती पायौ भने तिमी दार्शनिक बन्ने छौ। शुक्ररातले त्यो भन्छ। के त्यसो भए शुक्ररातले खराब श्रीमती पाएर दार्शनिक बनेका हुन् त? यो प्रश्न हाम्रो लागि आउन सक्छ। र अबेर नगरिकन म सबै कुराको लागि धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय मण्डली परिषद यो युवा समितिको आयोजक टिमको लागि म धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। अनि मैले स्क्रिन शेयरलाई अफ गर्दै छु। यदि अबको समय रहेको छ